समादरणीय धर्मानुरागी श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणको भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा हामीले अघिल्लो अङ्कमा जो भगवान श्रीकृष्णको स्वर्गारोहण पश्चात जस्तो राजा परीक्षितका छोराहरूले जन्मेजय आदिहरूले सर्पयज्ञ गरे, जो आफ्ना पिताजीलाई डसेर मार्ने सारा सर्पहरू सर्पयज्ञ गर्छौँ भन्दा देवताहरूका गुरु बृहस्पतिजीले रोक्नुभयो र सम्झाइ बुझाइकन कोही पनि आफ्नो कसैको मृत्यु कसैद्वारा हुँदैन, सबैले आफ्नो कर्मको फलद्वारा आफ्नो शरीर त्याग्दछन् भनेर बृहस्पतिजीले यसरी सम्झाइ बुझाइकन त्यस्तो सर्पयज्ञलाई रोक्नुभयो र अनिष्टहरू शान्त गराउनुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशे विभूषितकरा नवनीरदावात् पीताम्बरदरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका अत्यन्त मिठा रसिला कथाहरू श्रवण गर्ने क्रममा आज हामी द्वादश स्कन्धको 7औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। त यता याज्ञवल्क्य ऋषिले जो आफ्ना गुरुका वचनले गर्दा आफूले अगाडि पढिएको जुन ज्ञानको भ्यास थियो अथवा 4 वेद अनि संहिताहरूको अध्ययन जो आफ्ना गुरुका वचनले गर्दा फिर्ता गर्नुभएको थियो, यता सूर्यबाट फेरि यजुर्वेद प्राप्त गर्नुभयो याज्ञवल्क्य ऋषिले। अब यता अथर्ववेद पढ्ने व्यासका शिष्य सुमन्तुले कबन्ध शिष्यलाई पढाउनुभयो। कबन्धले 2 भाग गर्नुभयो त्यही अथर्ववेदलाई। अब 2 भाग गरेर पथ्य र यसरी वेद दर्शनलाई 2टा भाग गरेर आफ्ना शिष्यहरूलाई पढाउँदै जानुभयो। ओम नमो भगवते वासुदेवाय। अब हे सौनकादि ऋषिहरू, यसरी भगवान स्वरूप वेदव्यासद्वारा रचना गरिएका ग्रन्थहरू अथवा शास्त्रहरू जसरी पढ्ने पढाउने क्रम चल्दै आयो, अब यहाँबाट पुराणहरूका लक्षणहरू सुन्नुहोस्। यिनै पुराणहरूलाई पनि 6 भाग गरियो। अब व्यासजीले यी पुराणहरूलाई पनि 6 भाग गरेर मेरा पिता रोमहर्षणजीलाई पढाउनु भयो। यसरी नै अब रोमहर्षणजीबाट अथवा मेरा पिताबाट पिताजीले त्रयारुणी, कश्यप, सावर्णी, अकृत, व्रण, वैशम्पायन र हरित गरी 6 जना ऋषिहरूलाई पढाउनु भयो। ओम नमो भगवते वासुदेवाय। यी 6 जनालाई पढाइसकेपछि अब तिनै 6 जनाबाट मैले पढेँ भनेर सुतजी स्वामी सौनकादि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। ती रोमहर्षणबाट जो रोमहर्षणका शिष्य 6 जना शिष्यहरूद्वारा सुतजीले अध्ययन गर्नुभयो। अब सुतजीले 88,000 सौनकादि ऋषिहरूलाई नैमिसारण्य नाम गरेको क्षेत्रमा यी शास्त्रार्थ र धर्मशास्त्र इतिहास पुराणको बारेमा बताइरहनु भएको छ। तो सुतजी भन्नुहुन्छ, अब यी पुराणहरूका लक्षणहरू रहेका छन्। पुराणहरूका 10 लक्षणहरू रहेका छन्। 10 लक्षणहरू मानिन्छ। ती पुराणका 10 वटा लक्षणहरूमा सर्ग, विसर्ग, वृत्ति, रक्षा, मन्वन्तर, वंशा, वंशानुचरित, संस्था, हेतु र अपाश्रय गरी यी 10 पुराणका लक्षण मानिन्छन्। त्यसरी नै अब वेदलाई मन्थन गर्दा
प्रकट भएको 18 महापुराणलाई नि तिनै 18 महापुराण मध्ये श्रेष्ठ मानिएको यो श्रीमद्भागवत महापुराण हे 88,000 सौनकादि ऋषिहरू जसले श्रद्धापूर्वक सुन्दछ अनि पूजा गर्दछ, आराधना गर्दछ, भगवान श्री कृष्णका अद्भुत लीला चरित्रहरूका कथाहरू जसले श्रवण गर्दछ उसलाई त यलोकमा परम सुख शान्ति ऐश्वर्य प्राप्त गरी अन्त्यमा गति मुक्ति पनि प्राप्त हुन्छ। त्यसैले यसमा कुनै सन्देह छैन। 88,000 सौनकादि ऋषिहरू भनेर सुतजी महाराज सुतजी स्वामीले 88,000 सौनकादि ऋषिहरूलाई नैमी सारणी नाम गरेको क्षेत्रमा श्रवण गराउँदै हुनुहुन्छ। अब सौनकजीहरूले 88,000 सौनकादि ऋषिहरूले अर्को प्रश्न राख्नुभयो आफ्ना गुरु सुतजीलाई। हे गुरु महाराज, मार्कण्डेय ऋषिलाई अमर भनिन्छ नि। अब अमरमा त चिरञ्जीवीमा त 7 चिरञ्जीवी मात्रै हामीले पढ्दै आएका बुझ्दै सुन्दै आएका थियौँ, तर मार्कण्डेय ऋषिलाई पनि चिरञ्जीवी मानिन्छ, के कारण होला त्यस्तो बताए बक्सियोस् भनेर 88,000 सौनकादि ऋषिहरूले सुतजीलाई प्रश्न राख्नुभयो। अब यही प्रश्नको उत्तर दिनुहुन्छ सुतजी। भन्नुहुन्छ आबाल ब्रह्मचारी मार्कण्डेयले बाल्य अवस्थादेखि नै ब्रह्मचर्य अवस्थादेखि नै तपस्या गरेर रहनुभयो। तपस्या गर्दा गर्दै यस्तो घनघोर तपस्या गर्नुभयो जसले काललाई पनि जितिदिनु भयो। यसरी तपस्या गर्दा गर्दै 6 मन्वन्तर बिते। हेर्नुहोस्, अब 7औं मन्वन्तरमा इन्द्रले के विचार गरे भने यी मार्कण्डेयको तपस्याले त्रिलोक दग्ध हुने भयो, कसैको केही नचल्ने भयो, त्यसै कारण यिनको तपस्या भङ्ग गराउनु पर्ने भयो भनेर कामदेव र कामदेवकी पत्नी अथवा कामदेव र कामदेवकै पत्नीको स्वरूप देखाइएर एउटी स्वर्गकी अप्सरालाई मार्कण्डेय ऋषिको तपस्या भङ्ग गराउन इन्द्रले पठाइदिए। अब यता ती अप्सरा र कामदेव आएर अनेकौं हजारौं प्रयत्न गरे मार्कण्डेय ऋषिको तपस्या भङ्ग गर्न, तर 6 मन्वन्तर तपस्या पूर्ण गरेर 7औं मन्वन्तर प्रवेश गरी सकेका मार्कण्डेय ऋषिको तपस्याको तेज यति शक्तिशाली थियो कि अब इन्द्रले पठाएका कामदेव र अप्सराको पनि त्यो तपस्या भङ्ग गर्ने कुनै क्षमता नै रहेन, सकेनन् भङ्ग गर्न। अब जब कामदेव र अप्सरा असफल भएर फर्किएपछि अब मार्कण्डेय ऋषिको जुन तपस्याको प्रभावले 3 लोक डगमगाउन लाग्यो र एकाएक रूपमा नर र नारायण जगतका नारायण भगवान विष्णुले दर्शन दिनुभयो मार्कण्डेय ऋषिलाई। ओम नमो भगवते वासुदेवाय। अब मार्कण्डेय ऋषिले यसो ध्यान खोल्नुभयो, त्यसपछि प्रार्थना गर्नुभयो वंशे विभूषित कर नवनीरदावात पीताम्बरादरुणबिम्ब फलादरुष्टाद पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्राद कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरदानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथम्। अब मार्कण्डेय ऋषिले यसरी जब भगवान नरनारायणको स्तुति गान गर्न लाग्नुभयो, अब यसरी स्तुति गान गरिसकेपछि यता भगवान नरनारायण भन्नुहुन्छ हे मार्कण्डेय, हे भक्त, तिमीदेखि म अत्यन्त प्रसन्न भएँ। अब भन के चाहन्छौ, के वर माग्छौ, मसित वर माग। मार्कण्डेय ऋषि भन्नुहुन्छ हे ईश्वर, हे जगतका नारायण परम प्रभु, मलाई हजुरको दर्शन गर्नु थियो, हजुरको दर्शन प्राप्त भयो, अब मलाई वर माग्न नै के बाँकी रह्यो र माग्नु। यति हो, हजुरको भक्ति मेरो हृदयमा कहिल्यै नटुटोस्। मलाई अरू केही यो इच्छा छैन, मात्रै मेरो इच्छा के हो भने हजुरको
जुन हजुरप्रतिको जुन भक्तिको हृदय हो मेरो, त्यो भक्ति कहिल्यै नटुटोस् मेरो हृदयमा, मात्रै म यही चाहन्छु। मार्कण्डेय ऋषिले अन्त्यमा एक इच्छा प्रकट गर्नुभयो। हे जगतका नारायण प्रभु, हजुर त्रिलोकको अधिपति होइ बक्सन्छ। हजुरको माया र यो अद्भुत लीला अपार चरित्रलाई हेर्ने मेरो विचार छ, मेरो इच्छा छ, मेरो अन्तिम इच्छा त्यही नै हो। हे परम प्रभु जगतका नारायण, हजुरको यो माया रूपी संसार कस्तो छ, त्यही माया रूपी संसार हेर्ने मेरो इच्छा रहेको छ भनेर जब मार्कण्डेय ऋषिले नरनारायणका अगाडि आफ्नो इच्छा प्रकट गर्नुभयो, भगवान नरनारायणले भन्नुभयो, मार्कण्डेय ऋषि, तिम्रो इच्छा एक दिन अवश्य पूरा हुनेछ। अवश्य मेरी मायालाई तिमीले संसारमा देख्न पाउनेछौ, बुझ्न पाउनेछौ, हेर्न पाउनेछौ, कस्ती रहेछन् मेरी माया भन्ने कुरा। यति भनेर भगवान नरनारायण अन्तर्ध्यान हुनुभयो। अब एक दिन सन्ध्याको समय थियो, साँझ पखको समय थियो। घनघोर मेघले आकाश ढाकी ठुलो वायु चलेर चारै दिशाबाट 4 समुद्र उर्लिएर आए। यस्तो घनघोर दृश्य भयो मार्कण्डेय ऋषिको नजरमा। अब मार्कण्डेय ऋषि भोक, शोक र आश्चर्यले पीडित भएर अब त्यही समुद्रमा कहिले डुब्ने, कहिले उत्रने, सारा संसार समग्र जलमग्न समुद्र मात्रै देख्न लागे। यसरी कहिले डुब्ने, कहिले उक्लने अथवा चाहिँ कहिले माथि सतहमा उत्रने यो प्रक्रिया निरन्तर चलिरह्यो। यही प्रक्रियाले कहिले पाताल पुग्ने, कहिले पृथ्वी आइपुग्ने। यस्तो प्रक्रिया 10,000 वर्षको एक अयुत हुन्छ। त्यस्ता 10 अयुत भनेको 10,000, 10 दशंश 1,00,000 वर्ष हेर्नुहोस्। अब यहाँ 10,000 वर्षको एक अयुत मानिन्छ भने 10 अयुत चाहिँ यसरी पानीमा डुब्ने उत्रने मात्रै गरेर मार्कण्डेय ऋषिले बिताउनु भयो। हाराहारी 1,00,000 वर्षको प्रसङ्ग आयो। अब एक दिन अन्तिम दिन थियो। एक दिन त अलि अग्लो जग्गामा, अग्लो ठाउँमा एउटा सुन्दर बरको वृक्ष जस्तो देख्नुभयो। त्यही बरको एउटा रुखको अथवा बरको हाँगाको एउटा पातमा भगवान नरनारायण सुकला भएको देख्नुभयो। आफ्ना पाउको बुढी औँठा अनि बाहुलीले समातेर अब त्यही औँला आफैले चुसिरहेको बालक, सानो बालकको रूपमा भगवान नरनारायणलाई मार्कण्डेय ऋषिले देख्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब मार्कण्डेय ऋषिलाई ओहो, यो यस्तो अनौठो आश्चर्य जगतका नारायण परम प्रभुको यो लीला माया रूपी संसार अब नजिकै गएर दर्शन गर्नु पर्यो भनेर नजिकै जानु भएको थियो। उहाँको अगाडि पुग्न साथ उहाँको नाकको वायु, जो श्वास प्रश्वासको वायुले सर्लक्क नाकबाट तिनै बालकका शरीरभित्र प्रवेश गर्नुभयो। उहाँले खिचेको नाकको श्वासको प्रभावले, तोडले मार्कण्डेय ऋषि त सर्लक्क त्यस नाकको पालबाट भित्र प्रवेश गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। बाहिर हेर्दा सारा जलमग्न, पृथ्वी त कतै केही देखिन्नन्। भित्र हेर्नुहुन्छ त्यो नाकको पालबाट भित्र पसेर हेर्दा त आकाश, पृथ्वी, पहाड, नदी, चन्द्रमा, सूर्य, समुद्र अनि आफ्ना आश्रम ऋषिहरू सबै देख्नुभयो मार्कण्डेय ऋषिले। अब त्यही नाकको पालबाट बाहिर आएर हेर्नुहुन्छ, अघिकै जस्तो समुद्र जलमग्न रहेको छ। कहिले डुब्ने, कहिले उत्रने हुनुपर्ने हुन्छ। नाकको पाल त उहाँलाई भित्र र बाहिर हेर्ने संसार बन्यो। यसरी मार्कण्डेय ऋषिले भगवान नरनारायणको मायाको दर्शन प्राप्त गर्नुभयो। अब केही समयपछि त समुद्र, बरको वृक्ष केही पनि छैन, देखिन पनि छोड्यो। अघि त त्यही बरको वृक्षमा, समुद्रको बीचमा एउटा बरको वृक्षको पातमा तिनै बाल रूपी भगवान बाल गोपाल स्वरूप नरनारायणलाई देख्नु भएको थियो। दर्शन गर्न जाँदा नाकको पालमा श्वास प्रश्वासको तोडले प्रवेश गर्नुभयो। भित्र हेर्नुभयो, सबै पृथ्वी, आकाश, समुद्र, चराचर जगत, चन्द्र, सूर्य सबै देख्नुभयो। बाहिर हेर्नुहुन्छ, जलमग्न संसार देख्नुहुन्छ, ब्रह्माण्डलाई।
अब भित्र जानुभयो, भित्र गएर हेर्नुहुन्छ त्यस्तै आफ्ना आश्रम, पृथ्वी, सारा समुद्र, नदी नाला, ऋषिहरूका आश्रम देख्नुहुन्छ। बाहिर आएर डिलमा आएर हेर्नुहुन्छ, उही अघिकै जस्तो समुद्र छाल काटिरहेको छ। यस्तो दृश्य देखेर अब मार्कण्डेय ऋषि भगवान नरनारायणको ध्यानमा रहन लाग्नुभयो। यसरी ध्यानमा बसेको बेला मार्कण्डेय ऋषिको हृदय आकाशमा साक्षात भगवान शिवजी प्रकट हुनुभयो र दर्शन दिनुभयो। आँखा खोलेर हेर्नुहुन्छ, अगाडि प्रत्यक्ष भगवान शिवले दर्शन दिनुभएको छ। अब मार्कण्डेय ऋषिले स्तुति गान गर्न लाग्नुभयो। मार्कण्डेय ऋषिले भगवान नरनारायण देवादिदेव महादेवको कसरी स्तुति गर्नुभयो। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय सद्याय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्देश्वर प्रमथनाथ महेश्वराय। यसरी भगवान मार्कण्डेय ऋषिले भगवान शिवजीको प्रार्थना गर्न लाग्नुभयो। अब गर्दा गर्दै के भन्नुहुन्छ, वशिष्ठ कुम्भो भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वा नरलोचनाय तस्मै वकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भो भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। जब मार्कण्डेय ऋषिले यसरी भगवान देवादिदेव महादेवको तपस्या गर्नुभयो, प्रार्थना गर्नुभयो, त्यसपछि भगवान शिवले भन्नुभयो, हे भक्त मार्कण्डेय, तिम्रो तपस्यादेखि म अत्यन्त प्रसन्न भएँ। अब के वर माग्छौ माग। मार्कण्डेय ऋषि भन्नुहुन्छ, परम प्रभु जगतका त्रिदेवका अधिपति देवादिदेव महादेव, हे पार्वती पते, मलाई केही वर चाहिन्न। हजुरको भक्ति मेरो हृदयमा कहिल्यै नटुटोस्, म यही इच्छा राख्छु। यसरी जब मार्कण्डेय ऋषिले आफ्ना इच्छाहरू प्रकट गर्नुभयो, अब हजुर जस्ताको दर्शन प्राप्त भएपछि मैले के मागौँ प्रभु? नरनारायण र हजुरमा अनि हजुरका भक्तहरूमा मेरो भक्ति निरन्तर लागिरहोस्, मेरो भक्ति नटुटोस्। भगवान शिवले भन्नुभयो, भएको तथास्तु, तिम्रा सम्पूर्ण इच्छाहरू पूर्ण हुनेछन्। तिमीले अरू थोक मागे पनि वा नमागे पनि म दिन्छु। सुन, तिमीलाई 3 कालको त्रिकालको ज्ञान हुनेछ हे मार्कण्डेय ऋषि, भूत वर्तमान भविष्य। अनि तिमी सधैँ अजर र अमर रहनेछौ। कल्प कल्प पर्यन्त तिम्रो यस ब्रह्माण्डमा फैलिरहनेछ। अनि तिमीले अन्त्यमा पुराणहरू बनाउनेछौ र तिम्रो चरित्र र तिम्रो तपस्याको प्रभावले पुराण पनि रहनेछ। अब यति भनेर भगवान शिवजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। मार्कण्डेय ऋषि बडा मग्नसँग आफै वैकुण्ठ स्वरूप हुनुभएको छ। जसले नरनारायण प्राप्त गर्नुभएको छ, स्वयं पार्वतीपति भगवान शिवको दर्शन र वर प्राप्त गर्नुभएको छ। स्वयं नरनारायण स्वरूप मार्कण्डेय ऋषि भन्नुभएको हुनाले, हे मेरा 88,000 सौनकादि शिष्यहरू, मार्कण्डेय ऋषि चिरञ्जीवी रहनु भएको यसरी भगवान शिवबाट प्राप्त वरदान लेनै गर्दा मार्कण्डेय ऋषि चिरञ्जीवीको रूपमा 8 अथवा 8औं चिरञ्जीवीको रूपमा रहनु भएको छ। ओम नमो भगवते वासुदेवाय।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द भक्तवृन्द, यो श्रीमद्भागवत महापुराण भक्ति ज्ञान र वैराग्यले भरिएको अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू यहाँहरूले श्रवण गर्दै गर्दै आउनुभयो। यसमा पनि भगवान श्रीकृष्णका अद्भुत अपरम्पार लीला चरित्रहरू जो श्रवण गर्नुभयो। अब यो द्वादश स्कन्धको विशेष गरी 11औं 12औं र 13औं अध्यायमा गएर यहाँ विशेष गरी यी पुराणका संक्षिप्त कथा प्रसङ्गहरू अथवा यहाँहरूले जो श्रीमद् भागवत महापुराण प्रारम्भदेखि यहाँ अन्त्यसम्ममा जो भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्तै मिठा रसिला कथा प्रसङ्गहरू जो श्रवण गर्नुभयो, ती कथा प्रसङ्गहरूको जो अहिलेसम्म छुटाउनु भएको छ भने सम्पूर्ण भागवतको फल प्राप्त हुने अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू रहेका छन्। द्वादश स्कन्धको जो 11औं अध्यायमा गएर सुताजी भन्नुहुन्छ सौनकादि ऋषिहरूलाई, आफ्ना शिष्यहरूलाई भन्नुहुन्छ तान्त्रिकहरूले उपासनाका विषयमा नारायणका पाउ आदि अनि त्यसपछि अर्घ गरुड आदि उपाङ्ग अथवा सुदर्शन आदि हतियार कौस्तुभ आदि आभूषणहरूलाई जुन जुन तत्त्वको कल्पना गरेका छन् सो आज्ञा होस्। अब यहाँ 28 र सौनकादि ऋषिहरू के भन्नुहुन्छ, हे सुतजी, हे गुरुदेव, यो तान्त्रिक उपासना के हो त? भगवान नरनारायणको भगवान शिवको तान्त्रिक उपासना कसरी गरिन्छ? यसैको बारेमा कौस्तुभादि सुदर्शनादि अथवा हतियार कौस्तुभादि मणि अनि बाँकी गरुड र पाउको चरणको तान्त्रिक उपासना कसरी गरिन्छ भनेर जब 28,000 सौनकादि ऋषिहरूले सुतजीलाई प्रश्न राख्नुभयो, सुतजी भन्नुहुन्छ, हे मेरा अत्यन्त प्यारा शिष्यहरू, माया आदि 9वटा तत्त्वबाट विराट रूप बन्यो भगवान नरनारायणको। त्यही 9वटा तत्त्वबाट बनेको जो विराट रूप रहेको छ त्यसैलाई ईश्वरको पाउ भनिन्छ। यिनै पृथ्वी हुन्। अब भगवान नरनारायणको नाभि भनेको आकाश हो अनि भगवान नरनारायणको शिर भनेको स्वर्ग हो अनि नजर भनेका सूर्य देवता अथवा सूर्य हुन् भने अब नाकबाट वायु कान दिशाहरू हुन्। जुन वायु प्रवाह हुन्छ यो भगवान नरनारायणको नाक रहेको हो अनि जहाँ 4 दिशाहरू रहेका छन् अब यी 4 दिशाहरूलाई नै कान मानिन्छ। यसरी 4 दिशाबाट उत्पन्न गर्ने इन्द्रिय जो हुन् ब्रह्म अथवा ब्रह्माजी हुन् अनि काल अपान वायु हो। भगवान नरनारायणको जो काल भनिन्छ त्यसलाई अपान वायु मानिन्छ। बाहु भनेका जो पाखुराहरू यी पालन गर्ने अथवा चाहिँ पालहरू मन हुन्। अब यो चन्द्रमालाई चाहिँ मनको रूपमा मानिन्छ। यमराज आँखी भुइँ हुन् भगवान नरनारायणका विराट रूपमा। सिंहै भगवान नरनारायणको एउटा शरीर हो, त्योभन्दा बाहिर छैन। सबै भगवान नरनारायणका शरीरका अङ्गहरू हुन्। यमराज चाहिँ भगवान नरनारायणको आँखी भुइँ मानिन्छ अनि लज्जा भनेर माथिल्लो ओठ मानिन्छ, लोभ भनेर तल्लो ओठ मानिन्छ अनि दाँतका जो पंक्तिबद्ध दाँतको जुन चमक हो त्यसलाई कान्ति भनिन्छ भगवान नरनारायणको। अब माया अथवा प्रेम बन्धन जो बन्धनमा पार्नुहुन्छ त्यो हास्य अथवा हँसाई मानिन्छ। हँसाईलाई मायाको बन्धन मानिएको छ भगवान नारायणको। अनि यी रोमहरू भगवान नरनारायणका रोमहरू भनेका वृक्षहरू हुन्। यसरी नै मेघ भनेका शिरका हुन् अथवा चाहिँ शिरको जो चमक हो नि त्यसलाई मेघ बिजुली मानिन्छ अथवा मेघ बिजुली चाहिँ भगवान नरनारायणको शिर चमक हो। यस्ता विराट स्वरूप भगवान ईश्वरको कौस्तुभादि मणि आफ्नो तेज हो। कौस्तुभ मणि चाहिँ भगवान नारायणको तेज मानिन्छ। त्यही कौस्तुभको तेज श्रीवत्स हो भनेको स्वयं लक्ष्मीजीले वास गर्ने लक्ष्मीजीको वासस्थल हो। वन अथवा चाहिँ वरमाला आफ्नी माया हुन् अथवा यो वन जङ्गल जति पनि प्राकृतिक वनस्पति रहेका छन् यी सबै आफ्नी माया हुन्। यस मायाको संसारभित्र अनेक जीव जन्तु पशुपन्थी कीट पतङ्ग वनस्पतिहरू रहेका हुन्।
पीताम्बर अनुष्टुप आदि छन्दहरू हुन्। जो भगवान नरनारायणको पीताम्बर मानिन्छ, यो पीताम्बर अनुष्टुप आदि गरिएका छन्दहरू रहेका छन्। यज्ञोपवीत भनेको ओमकार हो। जो हामी जनाई लगाउँछौँ नि यज्ञोपवीत, यो ओमकार भनेको भगवान नरनारायणको जनाई मानिन्छ, यज्ञोपवीत मानिन्छ। अब यसरी नि लक्ष्मी भनेकी भगवान नरनारायण की शक्ति हुन्। ऋक यजु अथवा ऋक यजुर्वेद, ऋग्वेद यजुर्वेद, सामवेद र अथर्ववेद गरुड हुन्। यी वेदहरू भगवान नरनारायणका गरुड हुन्। तेजको तत्व भनेको सुदर्शन चक्र हो। यसरी नि इत्यादिहरू पनि विचार गरेर बुझ्नु हे मेरा अत्यन्तै प्रिय शौनकादि शिष्यहरू हो। सूर्य भगवानको बिउवा विभाग आज्ञा होस् अब भनेर शौनकादि ऋषिहरूले भगवान नरनारायणको विराट रूपको वर्णन त संक्षेपमा गर्नुभयो। हे गुरुदेव, अब सूर्य नारायणको जुन बिउवा चक्र हुन्छ नि, यो बिउवा चक्र भ्रमण चक्रको बारेमा वर्णन सुन्ने इच्छा हाम्रो रहेको छ। त सुताजी स्वामी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, सूर्य नारायणको जुन बिउवा चक्र यो भ्रमणको गति सुन्नुहोस्। चैत्रादि जो 12 महिनाहरू फरक फरक भिन्न भिन्न नामका सूर्यका रूपमा चिनिन्छन्। जस्तो वैशाखमा मेष अनि जेठमा वृष भनेर 12 राशि 12 महिनामा भ्रमण गर्दछन्। यसैलाई चैत्रादि 12 महिना भनेर भिन्न भिन्न नाम सूर्यका भनेर बताइयो। अनि जो गण र जातिहरूसँग चल्दछन् ती, अब त्यहाँ पनि सूर्यका नामहरू रहेका छन्। जो धाता नामका सूर्य, कृतस्थली नाम गरेकी अप्सरा, अनि त्यसपछि राक्षस वासुकी नाग, हेत नाम गरेको राक्षस, वासुकी नाम गरेकी नाग, अनि रथ भनेको कृतक्ष नाम गरेको रथ। पुलस्त्य ऋषिहरू तुम्बुरु गन्धर्व, तुम्बुरु नाम गरेका गन्धर्वहरू रहेका छन्। यिनीहरूले भगवान सूर्यदेवको रथलाई हाँक्ने गर्दछन्, चलाउने गर्दछन्। यस्तै अरू पनि महिनाहरू यसरी नै चल्दै चल्दै प्रत्येक 12 महिनामा 12 किसिमका ती रथ हाँक्ने सारथीहरू रहेका छन्। यसरी नै यो पृथ्वी अथवा 9वटा ग्रहहरूले जो परिभ्रमण गर्ने चक्रमा सूर्यका वरिपरि सूर्यलाई स्थिरसँग राख्नमा अथवा सूर्यलाई स्थिरसँग गतियुक्त बनाउन र सन्तुलित गति तयार गर्नका निमित्त खटिएका यी रूपहरू रहेका छन्। र यिनै सूर्यलाई वरिपरि भ्रमण गर्ने 9वटा हाम्रा ग्रह चक्रहरूले निरन्तर भ्रमण गरिरहनेछन्, परिक्रमा गरिरहनेछन्। मध्यमा रहेका यिनै सूर्यलाई नै साक्षात् नारायण स्वरूप मानिन्छ। यिनै नारायण स्वरूप सूर्य नै सबै ग्रहहरूका मिहे हुन् र यिनै नारायण रूपी सूर्यलाई आधार मानेर बाँकी अरू ग्रहहरूले परिभ्रमण गर्ने गर्दछन्। यसैलाई नै सूर्यको व्यूह चक्र मानिन्छ। अब यसरी बालखल्य ऋषि अनि अरू सूर्यका स्तुतिहरू त्यहाँ अथवा चाहिँ सूर्यका अनेक किसिमका स्तुतिहरू गर्दछन्। बालखल्य नाम गरेका ऋषिले गरेको स्तुतिमा अप्सराहरू नाच्ने गर्दछन् भने गन्धर्वहरू गाउने गर्दछन्। बडा धुमधामसँग यसरी स्थिर रहनुभएका बीचको मध्यभागमा रहनुभएका सूर्यका वरिपरि यी विविध पात्रहरूद्वारा स्तुति गरिएका गान गरिएका छँदा स्वयं साक्षात् नारायण स्वरूप सूर्य भगवानलाई सारा 9वटा ग्रह र ब्रह्माण्डका मालिक मानिने हुनाले सबैले निरन्तर परिक्रमा गरिरहन्छन्। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यो श्रीमद् भागवत महापुराण भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरू यहाँहरूले श्रवण गर्नुभयो। अब यो श्रीमद् भागवत महापुराणको 12 स्कन्धको 12औं र 13औं अध्यायमा गएर यहाँहरूले प्रारम्भदेखि सुरुदेखि सुन्नुभएका सम्पूर्ण भगवान श्रीकृष्ण लगायत अनेक किसिमका भक्ति ज्ञान र वैराग्यले भरिएका वृत्तान्तहरूको परिपूर्ण कथाहरू जो संक्षेपमा अगाडि यहाँहरूले श्रवण गर्न पाउनु भएको छैन,
यो 12औं अध्यायमा गएर संक्षिप्त रूपमा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायदेखि लिएर यो द्वादश स्कन्धको 10औं अध्यायसम्मका 11औं अध्यायसम्मका जो सम्पूर्ण कथा प्रसङ्गहरू रहेका छन्, यी कथा प्रसङ्गहरू यहाँहरूले यो द्वादश स्कन्धको 12औं अध्यायमा संक्षिप्त रूपमा श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।